लोकसेवामा नाम निकाल्नु छ भने यी 500 प्रश्नहरू जसरी नै कण्ठ गर्नु, नत्र लोकसेवातर्फ नजानु। आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, सो भिडियोलाई अन्तसम्म हेर्दिनु होला। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, नेपालमा सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला कुन हो? यसको चाहिँ राइट एन्सर हो झापा है। त्यसैगरी दोस्रो प्रश्न, रेट्रोभाइरसको कारणले लाग्ने रोग कुन हो? यसको चाहिँ राइट एन्सर हो हेपाटाइटिस। त्यसैगरी तेस्रो प्रश्न, नोबेल पुरस्कार कतिवटा विधामा प्रदान गरिन्छ? यसको चाहिँ राइट एन्सर हो 6 वटा। त्यसैगरी चौथो प्रश्न, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था रहेको छ? यसको चाहिँ राइट एन्सर हो 15 जना। त्यसैगरी पाँचौँ प्रश्न, द स्टोरी अफ माई एक्सपिरियन्स विथ ट्रुथ नामक पुस्तकका लेखक को हुन्? यसको चाहिँ राइट एन्सर हो महात्मा गान्धी। त्यसैगरी छैटौँ प्रश्न, नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र कुन हो? यसको चाहिँ राइट एन्सर हो जापान। त्यसैगरी सातौँ प्रश्न, युनेपद्वारा स्थापित वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? यसको चाहिँ राइट एन्सर हो डाक्टर कृष्ण कुमार पाण्डे। त्यसैगरी आठौँ प्रश्न, विश्वको सर्वोच्च शिखरमा रहेको घाँटी कति उचाइमा अवस्थित रहेको छ? यसको चाहिँ राइट एन्सर हो 6571 मिटरमा। त्यसैगरी 9 नम्बरको प्रश्न, सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? यसको चाहिँ राइट एन्सर हो कामिरेता शेर्पा 28औं पटक। त्यसैगरी हाम्रो 10औं प्रश्न, राष्ट्रिय जनगणना 2078 को नारा के रहेको थियो? यसको चाहिँ राइट एन्सर हो मेरो गणना मेरो सहभागिता। त्यसैगरी 11औं प्रश्न, नेपालमा निजीकरण कहिलेदेखि लागू भएको हो? यसको चाहिँ राइट एन्सर 2050 पौष 19 गते। यदि टाइम पासको लागि मात्र आउनुभएको छ भने अहिले नै कुनै अर्को भिडियोमा गइहाल्नुहोस् र नाम निकाल्नै छ। पढाइप्रति सिरियस हुनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेर्नुहोला। यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट पनि गर्नुहोला है। ल अब लागौँ अर्को प्रश्नतर्फ। त्यसैगरी हाम्रो 12औं प्रश्न, अणुवंशीय विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो ग्रेगर जोहान मेन्डल। त्यसैगरी 13औं प्रश्न, गेगर काउन्टर के हो? यसको चाहिँ राइट एन्सर हो पानीको बहाव मापन गर्ने यन्त्र। त्यसैगरी 14औं प्रश्न, वनकार्य जातिको मुख्य बसोबास क्षेत्र कुन जिल्लामा रहेको छ? यसको चाहिँ राइट एन्सर हो मकवानपुर। त्यसैगरी 15औं प्रश्न, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 1920 बाट। हाम्रो 16औं प्रश्न, सबैभन्दा बढी जनगणना भएको प्रदेश कुन हो? यसको चाहिँ राइट एन्सर हो मध्य प्रदेश। अर्को प्रश्न, नेपालको सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली लिएर दिदी बहिनी भेट्न जाने चलनलाई कुन चलन भनिन्छ? यसको चाहिँ राइट एन्सर हो चैतेलो पर्व वा भेटौला पर्व। त्यसैगरी हाम्रो 18औं प्रश्न, रगतको रातो कणिका शरीरमा कहाँ बन्दछ? यसको चाहिँ राइट एन्सर हो हाडभित्रको मसीमा बन्दछ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। व्यापारिक वायु कहाँ पाइन्छ? यसको चाहिँ राइट एन्सर हो अयनमण्डल बीच र भूमध्य रेखामा। त्यसैगरी हाम्रो 20औं प्रश्न, नेपालमा मौद्रिक नीति कसले जारी गर्दछ? यसको चाहिँ राइट एन्सर हो नेपाल राष्ट्र बैंक। अर्को प्रश्न, शान्त प्रातकालको देश भनेर कुन देशलाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो दक्षिण कोरिया। अर्को प्रश्न, शहीद गेटको डिजाइनर को हुन्? यसको चाहिँ राइट एन्सर हो रत्नबहादुर तुलाधार। त्यसैगरी अर्को प्रश्न, विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो? यसको चाहिँ राइट एन्सर हो महाभारत। त्यसैगरी अर्को प्रश्न, रोटेको टोकरी भनेर चिनिने युरोपेली मुलुक कुन हो? यसको चाहिँ राइट एन्सर हो युक्रेन है। त्यसैगरी हाम्रो 25औं प्रश्न, 1 डिग्री अक्षांशको फरकमा कति किलोमिटर दूरी फरक हुन्छ? यसको चाहिँ राइट एन्सर हो 111 किलोमिटर। त्यसैगरी अर्को प्रश्न, माछापुच्छ्रे हिमालमा कहिले आरोहण प्रतिबन्ध लगाइएको हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2020 फागुन 5 गते। त्यसैगरी हाम्रो 27औं प्रश्न, फेवातालबाट निस्किने खोला कुन हो? यसको चाहिँ राइट एन्सर हो पाद्री खोला। त्यसैगरी हाम्रो 28औं प्रश्न, नेपालमा मात्र पाइने फुल कुन हो? यसको चाहिँ राइट एन्सर हो स्टेलरिया डेकुम्बेन्स। ल अब जाउँ अर्को प्रश्नतर्फ। ऊर्जा सङ्कटकालको अवधि कति वर्ष रहेको हुन्छ? यसको चाहिँ राइट एन्सर हो 5 वर्ष। त्यसैगरी अर्को प्रश्न, धुरा जातिको मुख्य बसोबास क्षेत्र कहाँ रहेको छ? यसको चाहिँ राइट एन्सर हो लमजुङ। त्यसैगरी अर्को प्रश्न, विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2023 मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको चाहिँ राइट एन्सर हो 95औं स्थानमा। त्यसैगरी अर्को प्रश्न, प्रशान्त महासागरको गहिरो भाग कुन हो? यसको चाहिँ राइट एन्सर हो फिलिपिन्स नजिक रहेको मरियाना ट्रेन्च। त्यसैगरी अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याइयो? यसको चाहिँ राइट एन्सर हो सन् 1947 अक्टोबर 20 तारिकको। त्यसैगरी अर्को प्रश्न, विश्वको पछिल्लो गणतान्त्रिक मुलुक कुन हो? यसको चाहिँ राइट एन्सर हो बारबाडोस है। त्यसैगरी अर्को प्रश्न, गिनिज बुक अफ द वर्ल्ड रेकर्डका अनुसार विश्वको सबैभन्दा ठुलो टापु कुन हो? यसको चाहिँ राइट एन्सर हो माजुली टापु। अर्को प्रश्न,
पृथ्वीनारायण शाहकी छोरी को थिइन्? यसको चाहिँ राइट एन्सर हो विलास कुमारी। त्यसै गरी अर्को प्रश्न, विश्वको सबैभन्दा चर्चित पानी जहाज टाइटानिकको भग्नावशेष हेर्न समुद्रमुनि गएको यान कहिलेबाट बेपत्ता भएको हो? यसको चाहिँ राइट एन्सर हो सन् 2023 जुन 18 तारिकको। त्यसै गरी अर्को प्रश्न, ओसियानका हालका महासचिव को हुन्? यसको चाहिँ राइट एन्सर हो डाक्टर काओ किम हरुन, 15औं महासचिव। त्यसै गरी हाम्रो अर्को प्रश्न, अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कहाँ रहेको छ? यसको चाहिँ राइट एन्सर हो कास्कीमा है। त्यसै गरी अर्को प्रश्न, लेखनाथ पौडेलको प्रथम कृति कुन हो? यसको चाहिँ राइट एन्सर हो शिशुबोधिनी। अर्को प्रश्न, विश्वको पहिलो सञ्चार उपग्रह कुन हो? यसको चाहिँ राइट एन्सर हो अर्ली बर्ड है। त्यसै गरी हाम्रो 42औं प्रश्न, नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिने नेपालको संविधान कुन हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2015 को संविधान। त्यसै गरी हाम्रो अर्को प्रश्न, बुद्ध आफूलाई के भन्न रुचाउँथे? यसको चाहिँ राइट एन्सर हो तथागत है। ल अब जाउँ अर्को प्रश्नतर्फ, भिडियो अन्त्यसम्म हेर्नु है। हाम्रो 44औं प्रश्न, टङ्गाल दरबारको निर्माण कसले गराएका हुन्? यसको चाहिँ राइट एन्सर हो भीम शमशेर। अर्को प्रश्न, अर्निकोको वास्तविक नाम के हो? यसको चाहिँ राइट एन्सर हो बलबाबु। त्यसै गरी अर्को प्रश्न, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय कुन वंशका शासक हुन्? यसको चाहिँ राइट एन्सर हो नर्मन वंश है। त्यसै गरी हाम्रो 47औं प्रश्न, सगरमाथा आरोहण गर्ने विश्वकी प्रथम महिला जुनको ताबोई कुन देशकी नागरिक हुन्? यसको चाहिँ राइट एन्सर हो जापान है। त्यसै गरी हाम्रो अर्को प्रश्न, संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो? यसको चाहिँ राइट एन्सर हो चीन, दोस्रोमा अस्ट्रेलिया। त्यसै गरी अर्को प्रश्न, सूर्यग्रहण कुन दिन मात्र लाग्छ? यसको चाहिँ राइट एन्सर हो औँसीको दिन मात्र। त्यसै गरी अर्को प्रश्न, दोस्रो जनआन्दोलनका जिउँदो शहीद मुकेश कायस्थको निधन कहिले भएको थियो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 वैशाख 27 गते। त्यसै गरी अर्को प्रश्न, भगवान बुद्धलाई विष्णुका कतिऔं अवतार मानिन्छ? यसको चाहिँ राइट एन्सर हो 9औं। त्यसै गरी हाम्रो अर्को प्रश्न, दृष्टिविहीन र बहिरा व्यक्तिबाट विश्वमै सर्वप्रथम स्नातक गर्ने व्यक्ति को हुन्? यसको चाहिँ राइट एन्सर हो हेलेन केलर, कहिले त सन् 1904 मा। अर्को प्रश्न, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? यसको चाहिँ राइट एन्सर हो जकार्ता, इन्डोनेसिया। त्यसै गरी हाम्रो अर्को प्रश्न, दिगो विकास शब्दको सर्वप्रथम कसले प्रयोग गरेका हुन्? यसको चाहिँ राइट एन्सर हो डाक्टर ग्रो हार्मेल ब्रुटल्यान्ड है। त्यसै गरी अर्को प्रश्न, लेथिरस रेटिभस के को प्रजाति हो? यसको चाहिँ राइट एन्सर हो खेसरी। त्यसै गरी अर्को प्रश्न, ध्वनिको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो अडियोमिटर। त्यसै गरी अर्को प्रश्न, नेपालको स्वास्थ्य क्षेत्र केमा आधारित रहेको छ? यसको चाहिँ राइट एन्सर हो प्राइमेरी हेल्थ सर्भिसमा है। त्यसै गरी हाम्रो 58औं प्रश्न, खोल्साको सुन भनेर केलाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो अलैँची। त्यसै गरी अर्को प्रश्न, मगर भाषाको सर्वश्रेष्ठ कवि भनेर कसलाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो रेखबहादुर थापा मगर है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 60औं प्रश्न, सर्वप्रथम वेदलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्ने व्यक्ति को हुन्? यसको चाहिँ राइट एन्सर हो म्याक्स मुलर। त्यसै गरी हाम्रो अर्को प्रश्न, दक्षिण एसियाली फुटबल सङ्घ साफ को स्थापना कहिले भएको थियो? यसको चाहिँ राइट एन्सर हो सन् 1993 मा। त्यसै गरी अर्को प्रश्न, अमेरिकाले पुँजीवादी राष्ट्रहरूको नेतृत्व गर्दै नेटोको स्थापना कहिले गरेको हो? यसको चाहिँ राइट एन्सर हो सन् 1949 अप्रिल 4 मा। त्यसै गरी अर्को प्रश्न, प्रकृतिको कुचिकारको नामले प्रख्यात चरा कुन हो? यसको चाहिँ राइट एन्सर हो गिद्ध। त्यसै गरी अर्को प्रश्न, बृहस्पति ग्रहका उपग्रह सर्वप्रथम कसले पत्ता लगाएका थिए? यसको चाहिँ राइट एन्सर हो ग्यालिलियो ग्यालिली। अर्को प्रश्न, हाल नेपालमा प्रचलनमा रहेको रोजगारीको हक सम्बन्धी ऐन कुन हो? यसको चाहिँ राइट एन्सर हो 2075। त्यसै गरी अर्को प्रश्न, नेपालमा 1000 रुपैयाँको नोट कहिले प्रकाशन गरिएको थियो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2026 वैशाख 14 गते। अर्को प्रश्न, प्रज्ञा प्रतिष्ठानको सबैभन्दा ठुलो पृथ्वी प्रज्ञा पुरस्कारको स्थापना कहिले भएको थियो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2031 सालमा। अर्को प्रश्न, दमिनी भिर कसको कृति हो? यसको चाहिँ राइट एन्सर हो राजन मुकारुङ है। त्यसै गरी अर्को प्रश्न, मिस्टर नेपाल 2023 को उपाधि कसले प्राप्त गरेका हुन्? यसको चाहिँ राइट एन्सर हो सर्पन कार्की। अर्को प्रश्न, घाँटो नाच कुन जातिमा प्रचलित नाच हो? यसको चाहिँ राइट एन्सर हो गुरुङ र मगर। अर्को प्रश्न, सुगौली सन्धि कहिलेदेखि लागू भएको हो? यसको चाहिँ राइट एन्सर हो सन् 1816 मार्च 4 मा है। त्यसै गरी अर्को प्रश्न, बालकको सालनाल काट्ने चलन कुन राजाले चलाएका हुन्? यसको चाहिँ राइट एन्सर हो अंशु वर्मा है। ल त्यसै गरी अर्को प्रश्न, राव कुन देशको प्रमुख जासुसी संस्था हो? यसको चाहिँ राइट एन्सर हो भारत है। त्यसै गरी अर्को प्रश्न,
शान्ति बगैँचा कुन जिल्लामा पर्दछ? यसको चाहिँ राइट एन्सर हो अर्घाखाँची है। त्यसै गरी अर्को प्रश्न, साइबेरियामा रहेको बैकाल तालको गहिराई कति रहेको छ? यसको चाहिँ राइट एन्सर हो 1642 मिटर। अर्को प्रश्न, सबैभन्दा ठुलो तारामण्डल कुन हो? यसको चाहिँ राइट एन्सर हो हाइड्रा तारामण्डल है। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी हाम्रो 77औं प्रश्न, विश्व शान्ति सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको चाहिँ राइट एन्सर हो 79औं स्थानमा है। त्यसै गरी अर्को प्रश्न, फिफा महिला विश्वकप फुटबल 2023 कुन राष्ट्रको आयोजनामा भएको हो? यसको चाहिँ राइट एन्सर हो अस्ट्रेलिया है। त्यसै गरी हाम्रो अर्को प्रश्न, भारतको कुन ठाउँमा बिपी मार्ग रहेको छ? यसको चाहिँ राइट एन्सर हो पटना है। सरी त्यो भारत होइन भारत हो है। त्यसै गरी हाम्रो 80औं प्रश्न, मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो सफल परीक्षण गर्ने देश कुन हो? यसको चाहिँ राइट एन्सर हो चीन है। त्यसै गरी हाम्रो अर्को प्रश्न, सन् 1994 मा बृहस्पति ग्रहसँग ठोकिएर चकनाचुर भएको पुछे तारा कुन हो? यसको चाहिँ राइट एन्सर हो सुमेकर लेभी है। त्यसै गरी हाम्रो 82औं प्रश्न, लेको साल जिबुटी कुन महादेशको होसो स्थान हो? यसको चाहिँ राइट एन्सर हो अफ्रिका है। अर्को प्रश्न, नेपालको सबैभन्दा उत्तरी सिमानासम्म पुगेको जिल्ला कुन हो? यसको चाहिँ राइट एन्सर हो हुम्ला है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, नेपालको सबैभन्दा लामो जिल्ला कुन हो? यसको चाहिँ राइट एन्सर हो धादिङ है। कुन त धादिङ। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी हाम्रो 85औं प्रश्न, नेपालको कुन घटनालाई जलियावाला बाग हत्याकाण्डसँग तुलना गर्ने गरिन्छ? यसको चाहिँ राइट एन्सर हो कोतपर्व है। त्यसै गरी अर्को प्रश्न, सार्क राष्ट्रको सबैभन्दा ठुलो चिडियाखाना कुन देशमा रहेको छ? यसको चाहिँ राइट एन्सर हो भारतको जसलेजिकल चिडियाखाना है। त्यसै गरी अर्को प्रश्न, विश्वको कुन भूभागमा अत्याधिक भूकम्प जाने गर्दछ? यसको चाहिँ राइट एन्सर हो प्रशान्त महासागरीय पेटीमा। त्यसै गरी अर्को प्रश्न, विश्वको सबैभन्दा व्यस्त बन्दरगाह कुन हो? यसको चाहिँ राइट एन्सर हो हार्ट्सफिल्ड ज्याक्सन एटलान्टा है। अर्को प्रश्न, सगरमाथालाई वैज्ञानिकहरूले कति वर्ष पुरानो मान्दछन्? यसको चाहिँ राइट एन्सर हो 5 करोड वर्ष पुरानो है। अर्को प्रश्न, बोक्सी झरना कुन जिल्लामा पर्दछ? यसको चाहिँ राइट एन्सर हो म्याग्दी। अर्को प्रश्न, शिखर शैलीको उत्पत्ति कहाँबाट भएको थियो? यसको चाहिँ राइट एन्सर हो ग्रिसबाट है। अर्को प्रश्न, एसियाली विकास ब्याङ्कको स्थापना कहिले भएको हो? यसको चाहिँ राइट एन्सर हो सन् 1967 डिसेम्बर 19 तारिक है। अर्को प्रश्न, स्वामी प्रपन्नाचार्य कुन साहित्यकारको साहित्यिक नाम हो? यसको चाहिँ राइट एन्सर हो काले राई है। ल त्यसै गरी अर्को प्रश्न, ग्रेट हिमालयन ट्रेन केसँग सम्बन्धित रहेको छ? यसको चाहिँ राइट एन्सर हो पदयात्रा मार्ग। अर्को प्रश्न, सार्क सचिवालय काठमाडौँमा राख्ने बारे कुन सम्मेलनले निर्णय गरेको हो? यसको चाहिँ राइट एन्सर हो दोस्रो सम्मेलनले है। ल त्यसै गरी अर्को प्रश्न, सुकरातका 2 प्रमुख शिष्यहरू को हुन्? यसको चाहिँ राइट एन्सर हो प्लेटो र जेनोफन है। अर्को प्रश्न, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? यसको चाहिँ राइट एन्सर हो मार्च 24 तारिक हो। अर्को प्रश्न, ज्यामितिका राक्षस उपनामले चिनिने वैज्ञानिक को हुन्? यसको चाहिँ राइट एन्सर हो आर्किमिडिस। अर्को प्रश्न, नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत भाषा हो? यसको चाहिँ राइट एन्सर हो चिनिया भाषा परिवार। अर्को प्रश्न, मल्लकालमा खरदार भन्नाले कस्तो पदलाई बुझिन्थ्यो? यसको चाहिँ राइट एन्सर देशभरिको भ्रमण गरी सबैलाई न्याय दिने। अर्को प्रश्न, धोबीको हातको पानी चलाउने राजा को हुन्? यसको चाहिँ राइट एन्सर हो लक्ष्मी नरसिंह मल्ल है। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी अर्को प्रश्न, फुलबारिया मेला कुन समुदायसँग सम्बन्धित रहेको छ? यसको चाहिँ राइट एन्सर हो मैथिली समुदाय। ल त्यसै गरी अर्को प्रश्न, विश्व रेड क्रस दिवस कहिले मनाइन्छ? यसको चाहिँ राइट एन्सर हो हरेक वर्ष मे 8 को। अर्को प्रश्न, बिमस्टेक वाडापत्रमा कतिवटा उद्देश्यहरू व्यवस्था गरिएको छ? यसको चाहिँ राइट एन्सर हो 7 वटा। अर्को प्रश्न, मैले देखेको नेपाल पुस्तकका लेखक को हुन्? यसको चाहिँ राइट एन्सर हो हर्क गुरुङ। अर्को प्रश्न, चुम्बकीय क्षेत्रविहीन ग्रह कुन हो? यसको चाहिँ राइट एन्सर हो शुक्र ग्रह। अर्को प्रश्न, पृथ्वीको दक्षिणी ध्रुव कहिले पत्ता लागेको हो? यसको चाहिँ राइट एन्सर हो सन् 1911 मा एडमन्ड सेनले पत्ता लगाएका हुन् है। ल त्यसै गरी अर्को प्रश्न, सामुदायिक उच्च समस्थलीयलाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो गिउट है। अर्को प्रश्न, धौलागिरी हिमालदेखि ब्यास हिमाल बीचको नदी प्रभावित क्षेत्रलाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो सप्तकन्नाली प्रभावित क्षेत्र वा कर्णाली प्रदेश नदी। अर्को प्रश्न, रुसमा प्राचीन समयमा राजालाई जार भनिन्थ्यो भने रानीलाई के भनिन्थ्यो? यसको चाहिँ राइट एन्सर हो जारिना। अर्को प्रश्न, आफू बुढो भएपछि पहाडबाट हाम फालेर आत्महत्या गर्ने प्राणी कुन हो?
राइट आंसर गोरिल्ला। अर्को प्रश्न, एफबीआई कुन देशको जासुसी संस्था हो? राइट आंसर अमेरिका। अर्को प्रश्न, पृथ्वीनारायण शाहकी छोरी को थिइन्? राइट आंसर विलास कुमारी। अर्को प्रश्न, नेपाल र भारत बीच कोशी सम्झौता कहिले भएको थियो? राइट आंसर 2011 वैशाख 12 गते। अर्को प्रश्न, गन्धर्व जातिको भाले बाजालाई औरबाजी भनिन्छ भने पोती बाजालाई के भनिन्छ? राइट आंसर सारङ्गी। अर्को प्रश्न, स्वर किन्नरी भनेर कसलाई चिनिन्छ? राइट आंसर तारादेवी। अर्को प्रश्न, बाणगङ्गा सिँचाइ योजना कहाँ रहेको छ? राइट आंसर कपिलवस्तु। ल अब जाउँ अर्को प्रश्नतर्फ। 118औं प्रश्न, नेटवर्क डिजिटलाइजेसनको सुरुवात कहिलेबाट भएको हो? राइट आंसर सन् 1997 मा। अर्को प्रश्न, WTO मा ब्लू बक्स भन्नाले केलाई चिनिन्छ? राइट आंसर कृषि क्षेत्रको अनुदान। अर्को प्रश्न, डाइनामाइटका आविष्कारक को हुन्? राइट आंसर अल्फ्रेड बर्नार्ड नोबेल। अर्को प्रश्न, महाद्वीपीय प्रवाह सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? राइट आंसर अल्फ्रेड वेगनर। अर्को प्रश्न, नेपालबाट सबैभन्दा नजिकमा रहेको सार्क राष्ट्र राजधानी कुन हो र कति मिटर टाढा रहेको छ? राइट आंसर भुटानको थिम्पू, करिब 400 किलोमिटर। अर्को प्रश्न, इम्जा हिमाल कुन जिल्लामा रहेको छ? यसको चाहिँ राइट आंसर हो सोलुखुम्बु। अर्को प्रश्न, नेपालमा इस्लामी शिक्षा पद्धति कहिलेबाट सुरु भएको हो? राइट आंसर मल्लकालबाट। ल त्यसै गरी अर्को प्रश्न, मल्लकालमा कतिवटा अदालतको व्यवस्था रहेको थियो? राइट आंसर 4वटा है। ल अब जाउँ अर्को प्रश्नतर्फ। 126औं प्रश्न, बौद्ध धर्ममा धनकी देवी भनेर कसलाई चिनिन्छ? राइट आंसर यशोधरा। अर्को प्रश्न, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कहिलेदेखि कहिलेसम्म सञ्चालन हुन्छ? राइट आंसर 2073 देखि 2082 सम्म। अर्को प्रश्न, नेपालमा आईटी पार्क कहाँ रहेको छ? राइट आंसर बनेपाको काभ्रेमा। अर्को प्रश्न, सर्वप्रथम नेपालमा बर्ड फ्लू कहिले देखा परेको थियो? राइट आंसर 2065 साल माघ 3 गते। अर्को प्रश्न, सार्क बडापत्रमा कति धारा रहेका छन्? राइट आंसर 10वटा। अर्को प्रश्न, 2078 मा सम्पन्न नेपालको जनगणना कतिऔं हो? राइट आंसर 12औं। अर्को प्रश्न, नेपालसँग दौत्य सम्बन्ध स्थापना भएको पहिलो राष्ट्र कुन हो? राइट आंसर बेलायत। कहिले त? सन् 1816 मार्च 3 तारिक को। अर्को प्रश्न, सर्वप्रथम कुन योजनामा अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो? राइट आंसर 5औं योजना। अर्को प्रश्न, अंग्रेजी पढाउने प्रथम नेपाली को हुन्? राइट आंसर गरुडध्वज राणा। अर्को प्रश्न, घण्टाघरमा आगलागी हुँदा तत्कालीन प्रधानमन्त्री को थिए? राइट आंसर सूर्यबहादुर थापा। अर्को प्रश्न, भारतीय स्वतन्त्रता सङ्ग्राममा गान्धीलाई कहिले अन्तिम पटक जेल चलान गरिएको थियो? राइट आंसर 1947 अगस्त 14 तारिक को। अर्को प्रश्न, रानी जमरा सिँचाइ योजना कुन जिल्लामा रहेको छ? राइट आंसर कैलालीमा। अर्को प्रश्न, सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? राइट आंसर 1148 वर्ग किलोमिटर। अर्को प्रश्न, विश्वको 10औं ठुलो सागर कुन हो? राइट आंसर कृष्ण सागर। अर्को प्रश्न, सर्वप्रथम आकाशमा पुच्छे तारा कहिले देखा परेको थियो? राइट आंसर सन् 1843 मा। अर्को प्रश्न, उत्तम शान्ति पुरस्कार 2079 कसैलाई प्रदान गरिएको छ? राइट आंसर डाक्टर नवराज केसी। अर्को प्रश्न, नासो कृति कसको कृति हो? राइट आंसर गुरुप्रसाद मैनाली। कार्यक्रम बजेट प्रोग्राम बजेटको सुरुवात कहाँबाट भएको हो? राइट आंसर अमेरिका। अर्को प्रश्न, नेपालमा उद्योग परिषदको स्थापना कहिले भएको थियो? राइट आंसर 2029 मङ्सिर 9 गते। अर्को प्रश्न, आर्य भाषा भनेर कुन भाषा परिवारलाई चिनिन्छ? राइट आंसर भारोपेली भाषा परिवार। अर्को प्रश्न, धृतराष्ट्रका 100 भाइ छोरामध्ये पाण्डवसँग मिल्न जाने को हुन्? राइट आंसर युत्सु। अर्को प्रश्न, संहिता पाठ नामक ग्रन्थका रचनाकार को हुन्? राइट आंसर जितामित्र मल्ल। अर्को प्रश्न, ब्राजिल कसले पत्ता लगाएका हुन्? राइट आंसर पेट्रो अल्मारोज है। अर्को प्रश्न, नेपालको सबैभन्दा होसो हिमरेखा कुन हो? राइट आंसर गोर्खा। अर्को प्रश्न, अर्धचन्द्रको देश भनेर कुन देशलाई चिनिन्छ? राइट आंसर पाकिस्तान। अर्को प्रश्न, विश्वका मानव सभ्यता मध्ये सबैभन्दा बढी विकसित र महत्त्वपूर्ण सभ्यता कुन सभ्यतालाई मानिन्छ? राइट आंसर युनानी सभ्यता। अर्को प्रश्न, मल्लकालमा खरिदार भन्नाले कुन पदलाई जनाउँथ्यो? राइट आंसर अनुसन्धान अधिकृत। अर्को प्रश्न, नेपालमा सर्वप्रथम लोकसेवा आयोग
मा अध्यक्ष रहने महिला को हुन्? राइट एन्सर क्योदेवी यमी। अर्को प्रश्न, नेपाली भाषाको नेपालमै प्रकाशन भएको पहिलो पत्रिका कुन हो? राइट एन्सर सुधासागर। अर्को प्रश्न, आविष्कारका पिता भनेर कसलाई चिनिन्छ? राइट एन्सर थोमस एल्वा एडिसन। अर्को प्रश्न, क्षयरोगको जीवाणु सर्वप्रथम पत्ता लगाउने व्यक्ति को हुन्? राइट एन्सर रोबर्ट कोच। कहिले त? सन् 1882 मा पत्ता लगाएका। ल अब जाउँ अर्को प्रश्नतर्फ। नेपालमा क्योटो प्रोटोकल कहिलेबाट लागू गरिएको हो? राइट एन्सर सन् 2005 सेप्टेम्बर 17 बाट। अर्को प्रश्न, युरोपियन युनियन कस्तो संस्था हो? राइट एन्सर आर्थिक संस्था। अर्को प्रश्न, तुलसीदासले रामचरितमानस कुन भाषामा लेखिएको थियो? यसको चाहिँ राइट एन्सर हो अवधी भाषा। अर्को प्रश्न, पृथ्वीनारायण शाहका गायत्री गुरु को थिए? राइट एन्सर हर्षमित्र। अर्को प्रश्न, प्रगन्ना नहर कुन जिल्लामा रहेको छ? राइट एन्सर दाङ। अर्को प्रश्न, सिन्धु घाटीको सभ्यताबाट पशुपालन सुरु भएको थियो भने ग्रिसको सभ्यताबाट कुन बालीको उत्पादन सुरु भएको थियो? यसको चाहिँ राइट एन्सर हो गहुँ। अर्को प्रश्न, मध्य प्रदेशमा सबैभन्दा बढी बोलिने भाषा कुन हो? राइट एन्सर मैथिली। अर्को प्रश्न, विश्वको इतिहासमा स्वर्ण युग भन्नाले कुन समयलाई चिनिन्छ? राइट एन्सर मिश्रको सभ्यतामा राजा अमेन होटेप चतुर्थको राज्यकाललाई। अर्को प्रश्न, रोमन साम्राज्यका पिता भनेर कसलाई चिनिन्छ? राइट एन्सर पिटर अलेबार्ड। ल अब जाउँ अर्को प्रश्नतर्फ। पृथ्वीको दक्षिणी ध्रुवमा पुग्ने प्रथम नेपाली को हुन्? राइट एन्सर रविन्द्र बस्नेत। अर्को प्रश्न, आर्थिक विकासको सर्वोत्तम परिसूचक केलाई मानिन्छ? राइट एन्सर प्रति व्यक्ति आम्दानी वृद्धि हुनु। अर्को प्रश्न, विश्व वातावरण दिवस कहिले मनाइन्छ? राइट एन्सर जुन 5। अर्को प्रश्न, नेपाल भारत बीच भएको वाणिज्य सन्धिमा कति धाराहरू रहेका छन्? राइट एन्सर 10 धारा। अर्को प्रश्न, अमेरिकामा दास प्रथाको उन्मूलन कहिले भएको थियो? राइट एन्सर सन् 1963 जनवरी 1। अर्को प्रश्न, सियासनको प्रधान कार्यालय कहाँ रहेको छ? राइट एन्सर मलेसियाको राजधानी क्वालालुम्पुरमा। अर्को प्रश्न, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? राइट एन्सर आर्किमिडिज। अर्को प्रश्न, स्मार्ट गोरखापत्रको औपचारिक सुरुवात कहिलेबाट भएको हो? राइट एन्सर 2074 फागुन 2 बाट। दनुवार जातिको मुख्य बसोबास स्थल कुन हो? राइट एन्सर सिन्धुली। अर्को प्रश्न, विश्वको सबैभन्दा ठुलो परमाणु प्रयोगशाला कुन हो? राइट एन्सर LHC। अर्को प्रश्न, फोटोभोल्टाइक सेल भन्नाले केलाई बुझिन्छ? यसको चाहिँ राइट एन्सर हो सौर्य ऊर्जा। अर्को प्रश्न, खेलाडीले नसालु औषधि सेवन नगरेको पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ? राइट एन्सर डोपिङ टेस्ट। अर्को प्रश्न, नेपालमा राहदानी व्यवस्थाको सुरुवात कहिलेबाट भएको हो? राइट एन्सर विक्रम सम्वत 1863 बाट। अर्को प्रश्न, फ्रान्समा हालसम्म कतिवटा गणतन्त्र आइसकेको छ? राइट एन्सर 5 वटा। अर्को प्रश्न, अन्न पुनर्संरक्षण क्षेत्रको व्यवस्थापन कसले गर्छ? राइट एन्सर राष्ट्रिय प्राकृतिक संरक्षण कोष। ल अब जाउँ अर्को प्रश्नतर्फ। 182औं प्रश्न, सुगौली सन्धि हुनुपूर्व नेपालको क्षेत्रफल कति रहेको थियो? राइट एन्सर 2,04,917 वर्ग किलोमिटर। अर्को प्रश्न, मानव शरीरको सबैभन्दा सानो ग्रन्थि कुन हो? राइट एन्सर पिट्युटरी ग्रन्थि। अर्को प्रश्न, आर्थिक वर्ष 2080-81 को लागि कोशी प्रदेशको बजेट कति रहेको छ? राइट एन्सर 36 अर्ब 24 करोड 35 लाख 10 हजार। अर्को प्रश्न, क्युक सिल्भर नामले चिनिने तत्त्व कुन हो? राइट एन्सर पारो। अर्को प्रश्न, गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन हो? राइट एन्सर अशोक विनायक मन्दिर। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक कहाँ बसेको थियो? राइट एन्सर लन्डन बेलायत। अर्को प्रश्न, तमाङ जातिको संस्कृति परम्परा जोगाउने उद्देश्यले स्थापित तमाङ सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? राइट एन्सर रसुवा। अर्को प्रश्न, सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? राइट एन्सर पिपल। अर्को प्रश्न, डङ्गुवा प्रथा कुन जातिमा प्रचलित रहेको छ? राइट एन्सर राजवंशी। अर्को प्रश्न, EEC कुन संस्थासँग सम्बन्धित रहेको छ? राइट एन्सर युरोपियन युनियन। अर्को प्रश्न, UN ह्युमन राइट्स 2023 बाट सम्मानित हुने नेपाली संस्था कुन हो? राइट एन्सर मानव सेवा आश्रम। अर्को प्रश्न, हाल गरिबीको रेखामुनि रहेको नेपालीको जनसङ्ख्या कति रहेको छ? राइट एन्सर 15.1%। अर्को प्रश्न, 2078 को जनगणना अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? राइट एन्सर नुराङ 36 जना मात्र। अर्को प्रश्न, विवाहमा छोरीलाई 20 को प्याला र बत्ती दिने चलन कुन जातिमा रहेको छ? राइट एन्सर थारू। अर्को प्रश्न, दक्षिणबाट उत्तरतर्फ बहने नेपालको एकमात्र नदी कुन हो? राइट एन्सर कर्मनासा। अर्को प्रश्न, विश्वको सर्वोच्च स्थानमा रहेको मानव बस्ती धोताराप
धो र तिन्जा उपत्यका कुन जिल्लामा पर्दछन्? राइट एन्सर डोल्पा। शारदा सिँचाइ योजना कहाँ सञ्चालनमा रहेको छ? राइट एन्सर कञ्चनपुर। अर्को प्रश्न, नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो? राइट एन्सर विक्रम सम्वत 1993 जेठ 20 गते। अर्को प्रश्न, बृहस्पति ग्रह पृथ्वीको तुलनामा कति ठुलो रहेको छ? राइट एन्सर 318 गुणा ठुलो। अर्को प्रश्न, अन्टार्कटिकामा पहिलो पाइला टेक्ने व्यक्ति को हुन्? राइट एन्सर जोन डेभिस। अर्को प्रश्न, द्रौदी नदीको पौराणिक नाम के हो? राइट एन्सर विश्वधारा। अर्को प्रश्न, नेपालको सबैभन्दा ठुलो प्रदर्शनी स्थल कुन हो? राइट एन्सर भिरकुटी मण्डप। अर्को प्रश्न, स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो र यसलाई प्राप्त गर्नु काङ्ग्रेसको लक्ष्य हो भन्ने भारतीय स्वतन्त्रता सङ्ग्रामको नेता को हुन्? राइट एन्सर बाल गङ्गाधर तिलक। ल अब जाउँ अर्को प्रश्नतर्फ। वैष्णवी मुद्राको प्रचलन कसका पालादेखि भएको हो? राइट एन्सर अंशु वर्मा। अर्को प्रश्न, मरुटोल स्थित विश्व शिव मन्दिर कसले निर्माण गरेका हुन्? राइट एन्सर रणबहादुर शाह। अर्को प्रश्न, इन्द्रकी आमाको नाम के हो? राइट एन्सर अदिति। अर्को प्रश्न, पाता मेला पर्व कुन जातिसँग सम्बन्धित रहेको छ? राइट एन्सर सतार। अर्को प्रश्न, नेपालमा नेपालपछि सबैभन्दा बढी प्रयोग गरिने भाषा कुन हो? राइट एन्सर मैथिली। अर्को प्रश्न, नङ र केश अस्तुको रूपमा सेलाउने जाति कुन हो? राइट एन्सर सतार। अर्को प्रश्न, नेपालको अर्थतन्त्रका 3 खम्बा भन्नाले कुन कुन क्षेत्रलाई बुझिन्छ? राइट एन्सर सार्वजनिक, निजी र सहकारी क्षेत्र। अर्को प्रश्न, नेपालमा कृषि विकास बैङ्कको स्थापना कहिले भएको हो? राइट एन्सर 2024 माघ 7 गते। अर्को प्रश्न, नेपाल र चीन बीचको रसुवागढी नाका कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? राइट एन्सर 2071 मङ्सिर 15 गतेदेखि। अर्को प्रश्न, नेपालमा निजीकरण ऐन कहिलेदेखि आएको हो? राइट एन्सर विक्रम सम्वत 2050 सालबाट। अर्को प्रश्न, एटम बमको सिद्धान्त तयार पार्ने व्यक्ति को हुन्? राइट एन्सर अटो हान। ल अब जाउँ अर्को प्रश्नतर्फ। चट्टानको बारेमा अध्ययन गर्ने शिक्षा शास्त्रलाई के भनिन्छ? राइट एन्सर पेट्रोलोजी। अर्को प्रश्न, युनेपको प्रधान कार्यालय कहाँ रहेको छ? राइट एन्सर केन्याको नैरोबीमा। अर्को प्रश्न, नेपालमा मात्र पाइने तर अन्य देशहरूमा नपाइने दुर्लभ जनावरहरू कुन कुन हुन्? राइट एन्सर काँडे भ्याकुर, जलकपुर माछा र रारादहको असला माछा। अर्को प्रश्न, गण्डक सम्झौतामा कति धारा रहेका छन्? राइट एन्सर 13वटा। अर्को प्रश्न, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? राइट एन्सर सिन्धुली। अर्को प्रश्न, विश्वको मानचित्रमा सबैभन्दा विविधता कुन अक्षांशीय क्षेत्रमा पाइन्छ? राइट एन्सर 20 डिग्री उत्तरदेखि 50 डिग्री अक्षांश क्षेत्रसम्म। अर्को प्रश्न, विश्वको सर्वाधिक शिखर सगरमाथा हो भने विश्वको अग्लो टापु कुन हो? राइट एन्सर न्यू गानिया टापु है। ल त्यसै गरी अर्को प्रश्न, माउन्ट एभरेस्ट कसको नामबाट राखिएको हो? राइट एन्सर बेलायती नागरिक जोर्जको नामबाट। अर्को प्रश्न, तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? राइट एन्सर पाल। अर्को प्रश्न, सनपाट पाइने नेपालको प्रसिद्ध स्थान कुन हो? राइट एन्सर विराटनगर। अर्को प्रश्न, पाल्पामा कसले बस्ती बसालेका हुन्? राइट एन्सर रत्नसेन। अर्को प्रश्न, भाषिक विविधता कम भएको प्रदेश कुन हो? राइट एन्सर कर्णाली प्रदेश। अर्को प्रश्न, भाषिक विविधता बढी भएको प्रदेश कुन हो? राइट एन्सर बागमती प्रदेश 113 भाषा। ल अब जाउँ अर्को प्रश्नतर्फ। लोवर तादी जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? राइट एन्सर नुवाकोट। अर्को प्रश्न, डाइनामाइटको आविष्कार कसले गरेका हुन्? राइट एन्सर अल्फ्रेड बर्नाहेड नोबेल। अर्को प्रश्न, अप्टिकल फाइबर केसँग सम्बन्धित रहेको छ? राइट एन्सर दूरसञ्चार र भूउपग्रह। अर्को प्रश्न, विश्वमा ब्लड ब्याङ्क र प्लाज्मा ब्याङ्क सुरुवात गर्ने व्यक्ति को हुन्? राइट एन्सर चार्ल्स रिचार्ड ड्र्यू। युनेपको स्थापना कहिले भएको हो? राइट एन्सर 1972 मा। अर्को प्रश्न, गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु को हुन्? राइट एन्सर देवदत्त। अर्को प्रश्न, जिसस क्राइस्टलाई मार्न खोज्ने जिससका चेला को हुन्? राइट एन्सर जुडास। अर्को प्रश्न, नुवाकोटमाथि पृथ्वीनारायण शाहले कहिले विजय प्राप्त गरे? राइट एन्सर 1801 असोज 15 गते। ल अब जाउँ अर्को प्रश्नतर्फ। द्वितीय विश्वयुद्धमा नेपालले बेलायतलाई कति सैनिक सहयोग गरेको थियो? राइट एन्सर 1,48,500 सैनिक। अर्को प्रश्न, गुम्बज शैलीको सुरुवात कहाँबाट भएको थियो? राइट एन्सर रोमको सभ्यता वा इटलीको रोमबाट। अर्को प्रश्न, सार्क राष्ट्रमा जनसङ्ख्याको आधारमा नेपाल कतिौँ स्थानमा रहेको छ? राइट एन्सर 5औँ स्थानमा। अर्को प्रश्न, प्रत्येक 9 मिटरको उचाइमा रहेको हावाको चाप कति कम हुन्छ? यसको चाहिँ राइट एन्सर हो 1 मिलिबार। अर्को प्रश्न, दुधबाट दही बनाउने ब्याक्टेरियालाई के भनिन्छ? राइट एन्सर ल्याक्टोब्यासिलियस। अर्को प्रश्न, अलैँची बढी उत्पादन हुने नेपालको जिल्ला कुन हो? राइट एन्सर ताप्लेजुङ र इलाम। अर्को प्रश्न,
क्रिस्चियन धर्ममा क्रिसमस फुल भनेर कुन फुललाई चिनिन्छ? राइट एन्सर लालुपाते फुल। अर्को प्रश्न, नेपाल भारत बीच भएको सुगौली सन्धि कहिलेबाट लागू भएको हो? राइट एन्सर सन् 1816 मार्च 4 मा। अर्को प्रश्न, बौद्धनाथ स्तूपको निर्माण कसले गरेका हुन्? राइट एन्सर शिवदेव प्रथम। अर्को प्रश्न, बोधिसत्वको अवतार भनेर कुन राजालाई चिनिन्छ? राइट एन्सर अंशुवर्मा। अर्को प्रश्न, प्रथम विश्वयुद्धमा इलिस पावर को नेतृत्व कसले गरेको थियो? राइट एन्सर बेलायत। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घ प्रवेश गर्ने सार्क मुलुकमध्ये नेपाल कतिऔं स्थानमा रहेको छ? राइट एन्सर चौथौं स्थानमा। अर्को प्रश्न, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? राइट एन्सर अक्टोबर 5 मा। अर्को प्रश्न, एसियाली विकास बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? राइट एन्सर फिलिपिन्सको मनिलामा। अर्को प्रश्न, विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? राइट एन्सर विक्रम सम्वत 1993 मा। युद्ध शमशेरले गरेका थिए है। ल त्यसै गरी अर्को प्रश्न, हिन्दू धर्ममा सत्यवादी भन्नाले कसलाई चिनिन्छ? राइट एन्सर हरिश्चन्द्र। ल साथीहरू, आजको लागि यति। छुटेका कुराहरू पार्ट 2 मा है। ल पार्ट 2 कहिले हालौँ त्यो पनि बताइदिनु है कमेन्टमा गएर। ल अब भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि बाई, टेक केयर। समयको सदुपयोग गर्दै गर्नु। यसपालि हजुरको नाम चाहिँ निस्कनु पर्यो। पार्ट 2 छिटै आउँछ है।